रामबजार एरियामा चाहिँ अलि ठुलो क्षेत्रफलमा बनेको अलि राम्रो नयाँको घर चाहिँ देखाउनु पर्यो भनेर धेरैले भन्नुभएको थियो। त्यसैले आज लालपूर्जा पोखराले चाहिँ रामबजार वडा नम्बर 15 नजिकै चाहिँ एउटा घर लिएर आएको छ, जुन चाहिँ तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ। अब यो घर बनेको डेटको कुरा गर्नुहुन्छ भने लगभग 5-7 वर्ष भयो यो घर बनेको चाहिँ। अनि यो घरको चाहिँ मूल्यको कुरा गर्नुहुन्छ, सुरुमै म मूल्य भन्छु, तपाईँले चाहिँ 450 बोल्नु भएको छ। त्यसमा एउटा फेसिलिटी के पाउनुहुन्छ भने घरसँगै गाडी र स्कुटर पनि पाउन सक्नुहुन्छ त्यही मूल्यमा चाहिँ। अनि यसको क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 20 हात मोडा र 60 हात पिछाड पाउन सक्नुहुन्छ। यसको मतलब चाहिँ करिब 8 आना हुन जान्छ। सरस्वती मार्गमा रहेको छ, अगाडि मुखको 16 फुटको बाटो पाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ तल्लोपट्टिको फ्ल्याटमा 2वटा बेडरुम पाउन सक्नुहुन्छ, एउटा किचन र एउटा सिटिङ रुम छ भने माथि 3वटा रुम छ र एउटा एट्याचसँग। सँगसँगै चाहिँ 3rd फ्लोरमा चाहिँ तपाईँले एउटा रुम, एउटा टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। 15 नम्बर वडा नजिकै हो, एकदमै राम्रो छ, आकर्षक छ घर चाहिँ। तपाईँले जुन स्क्रिनमा पनि देखिराख्नु भएको छ, अगाडि मुख चाहिँ मजाको स्पेस पनि छ, रोडको पनि एक्सेस रहेको छ, बस्नका लागि चाहिँ एकदमै आनन्द छ। र फ्युचरमा पनि अब आफ्नो सन्तानलाई किनेर राखिदिन्छु भन्दा पनि एकदमै राम्रो ठाउँमा चाहिँ घर पाइराख्नु भएको छ। यसमा चाहिँ मिलाउनुहुन्छ। त्यसैले यो घर चाहिएको छ अथवा चाहिँ साइट भिजिट गर्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् लालपूर्जा पोखरालाई।